ओम टिभी नेपालमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। सधैँको वर्ष झैं यसपालि पनि विक्रम सम्वत 2080 सालको श्री स्वस्थानी पर्वको पावन समयमा श्री स्वस्थानी व्रतकथा श्री स्वस्थानी महिमा लिएर आउने क्रममा आज पनि पुरानो बृहत श्री स्वस्थानी व्रतकथाको अध्याय 5 भित्रका दिव्य कथा प्रसंग पावन कथा प्रसंग लिएर म टिका पौडेल उपस्थित भएको छु। सर्वप्रथम सबैलाई जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता, हर हर महादेव भन्न चाहन्छु। श्री स्वस्थानी व्रतकथा श्रवणले सबैलाई राम्रो होस्, सबैको घर परिवारमा राम्रो होस्, हामी यही कामना यो प्रार्थना बारम्बार गरिरहेका छौं र बारम्बार गरि नै रहनेछौं। वैदिक सनातन धर्मको प्रचारका लागि हजुरहरू धेरैले भिडियोलाई शेयर गरिदिनु भएको छ, लाइक पनि उत्तिकै गरिदिनु भएको छ, कमेन्ट पनि उत्तिकै गरेर हामीलाई थप हौसला पनि प्रदान गरिराख्नु भएको छ र धर्मको रक्षा भयो भने आफ्नो पनि रक्षा हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसैले तपाई हामीले आफ्नो संस्कार र संस्कृतिको जागरणा गर्दै धर्मको प्रचार गर्दै भगवान भगवतीको कृपा आशीर्वाद प्राप्तिका लागि कर्म गर्दै अगाडि बढौं। अवश्य पनि आफूलाई मात्रै होइन सबैलाई राम्रो हुने नै छ। सर्वप्रथम अगाडि ध्यान गरौं अनि अन्तिमको पुष्पाञ्जली पनि हजुरहरूले पूरा श्रवण गर्नुपर्ने हुन्छ। कथा सहित पुष्पाञ्जली श्रवण गर्नुहोला अनि मात्र पूरा फल पाइन्छ। हामीले प्रत्येक दिनको एक अध्यायको दरले यसपालि पनि श्री स्वस्थानी व्रतकथा माघ महात्म्यले सहित भएको व्रतकथा राखिरहेका छौं। हजुरहरूले श्रद्धापूर्वक श्रवण गरि नै रहनु भएको छ। हजुरहरूले श्रवण गर्न थालिसकेपछि 1 अध्यायदेखि 31 अध्यायसम्म पूरा श्रवण गर्नुभयो भने अवश्य पनि राम्रो हुने नै छ। एउटा विश्वासका साथमा अगाडि बढ्नु होला। आउनुहोस् सर्वप्रथम ध्यान गरौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम जयकारा लगाऊं। हजुरहरूले आफूले पनि जयकारा लगाउन सक्नुहुन्छ। कमेन्ट बक्समा पनि जयकारा लगाउन सक्नुहुनेछ। श्री स्वस्थानी माताको जय। अथ पंचमोऽध्यायः
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा गर्नुहोस्। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, अघि भगवान श्रीहरि विष्णुले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब त्यो समयमा मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू माघ पुषको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। तपस्या गर्दा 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 यिनीहरूको शरीरमा मासु रहेन। फेरि ती ठूलो सुखबाट पनि वञ्चित भए। सम्पूर्ण सुखहरू त्यागेर यिनीहरूले तपस्या गरे, तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तपस्याको बलले गर्दा यिनीहरूमा तेज भने बढ्दै गयो। तिनको तपस्याले ब्रह्माजी पनि प्रसन्न भएर ती तीनै जनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा गर्दै भन्न लाग्नुभयो। भन्नुको मतलब नम्र स्वरले आज्ञा गर्नुभयो, भन्नुभयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भए। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गर्दै ती दुवैले भन्न लागे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व भनेको कहिल्यै नमर्ने वरदान दिनुहोस्, अथवा यस्तो प्रकारको वर दिनुहोस्, बल पराक्रम पनि ठूलो होस्। फेरि विमान समान जो हामी 3 पुर बनाउने छौं त्यसमा मनुष्यको गति नहोस्। हामी ठूला बलवान हौं, यही वरदान दिनुहोस्। ती दैत्यहरूले त्यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग। भन्नुको मतलब मृत्युदेखि बाहेक अरू कुनै पनि वर माग। मृत्यु कसैले पनि टार्न सक्दैन। तिमीहरूले अरू वरदान जे मागे पनि म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मयले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। भन्नुको मतलब ती 3 पुरहरू अलग अलग रहनेछन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस्। निमेष भनेको के हो त भन्दा हामीले आँखा झिमिक्क पार्दाखेरि लाग्ने जुन समय हो त्यसैलाई निमेष भनिन्छ। आधा निमेष भनेको त्यसको पनि आधा हो, निमेषको पनि आधा हो। त्यही आधा निमेष भित्र जो एक बाणले ती तीनै पुरलाई नष्ट गर्न सक्ला अथवा ती तीनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुषले हामीलाई मार्न सकोस्, अन्यथा हाम्रो मृत्यु नहोस्। मयका यस्ता वचन सुनेर भगवान ब्रह्माजीले पनि तथास्तु भनी वरदान दिनुभयो। यति भनी ब्रह्माजी पनि आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै वश गर्ने इच्छा लिएर
आदि कल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिलो फलामको थियो, दोस्रो चाँदीको थियो र तेस्रो सुनको थियो। यसरी 3 पुर बनायो, यानी कि 3वटा सहर बसायो। ती 3 पुर आकाशमा सुमेरु पर्वतका श्रृंग यानी कि टाकुरा हुन्की जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति विशाल भएका स्थान स्थानमा आँखी झ्यालहरू बनेका घरका अट्टालिकाहरू पनि अति अलगा, आँगनहरूमा पनि राम्रा राम्रा देख्दैमा मनलाई मोह पार्ने शिलाहरूले छापेका स्थान स्थानमा सुनले मडेका उत्तम पुरद्वारहरूमा रङ बिरङका रत्न जडेका मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। यस्तो प्रकारको अत्यन्त सुन्दर पुर बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हीरा मोती आदि रत्न जडेको वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएका घरहरूका पंक्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने फराकिला मार्गहरू पनि सिंगारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घर महलहरू पनि अनेक रङका मन हरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिंगारेर ती विमान जस्ता 3 पुरलाई शोभा युक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ बिरङका जात जातका उत्तम उत्तम सबै ऋतुमा फुल्ने फूल र त्यस्तै 6वटै ऋतुमा फल्ने फलका वृक्षहरू पनि लगायो। तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरावासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पक्षीगणले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अर्ध चन्द्राकार घाउ लागेका कलश जस्तै उत्तुङ्ग कुच भएका मदिराले राता राता आँखा भइरहेका लाजले मुसुक्क हास्य गर्ने लोलिएका नेत्र भएका यस्ता अनिन्द्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन पुर थियो, चाँदीको सुन्दर पुर त्यो विद्युत प्रभलाई दियो। जुन सुवर्णले यानी कि सुनले बनेको सबैभन्दा उत्तम पुर थियो त्यो मयले आफूले लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले शोभायमान भयो। वरिपरि मन्त्रीहरू अनि आफ्ना आसेपासेहरू भन्नुको मतलब आफ्ना सैनिकहरूले शोभायमान भएर आफू बीचमा बस्नु भयो। त्यो दैत्य राजा आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्य वर्गले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिई रहँदा स्वर्गको भन्दा पनि बढ्ता सुख भोग गर्न लाग्यो। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लाग्यो। साथै अभिमानले भरिएर देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लाग्यो। यानी कि यी दैत्यहरूले देवताहरूलाई पनि सताए, देवताहरूलाई पनि जिते र देवताहरूका यानी कि उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। केही आफ्ना
बगैँचामा लगी सार्न लगाए। जति राम्रा राम्रा थिए तिनीहरू चाहिँ आफ्ना बगैँचामा ल्याएर यी दैत्यहरूले लगाउन लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई भगवान ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा भयो। यानी कि ब्रह्माजीले समस्त देवताहरूलाई भन्नुभयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ भगवान श्री हरि नारायण आदि सकल देवता अब श्री महादेवका शरणमा जाऊं। सबै भएर अब कहाँ जाऊं? श्री महादेवको शरणमा जाऊं। उनैले मात्र हाम्रो उद्धार गरिदिनुहुन्छ। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नुहुनेछ। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी, यानी कि ब्रह्माजीको वचनलाई स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्रह्माजीलाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ श्री महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोक देव, हे चन्द्रमौली जटा जुटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई शरण लिने, नन्दीलाई वर दिने देवताका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक, हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप, नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। पर भन्दा पनि पर, पर ब्रह्म स्वरूप शंकरलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने सूर्य, चन्द्र, वायु, अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्मान, त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुषाको दाँत भाँच्ने, तक्षको यज्ञ नाच्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरका उत्पन्न कर्ता, यज्ञका हर्ता धर्ता, हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता, श्री गणेश कुमारका पिता, हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने, हे विश्वेश्वर, हे ब्रह्मात्मन, हे वरदाता, हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि हजुर प्रसन्न हुनुहोस्। देवताहरूले भगवान श्री हरि विष्णु सहित भएर देवताहरूले यसरी कातर भएर यस्तो स्तुति गरेको सुनि तिनका मनको भाव जानी भगवान श्री शिवले आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग। मैले नदिने संसारमा कुनै पनि वस्तु छैन, म इच्छा पूर्ण गर्न तयार छु, जे इच्छा छ निशंक भएर माग। श्री महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले विनम्र स्वरमा बिन्ती गर्दै भने, हे प्रभु,
ब्रह्माको बरले उन्मत्त भएका मया आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बल जफत लुटेर लगे। नन्दन वनका असल असल बोट बिरुवा पनि कति उखेलेर नासे, कति आफ्ना घर ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि हामी निकालियौं, यानी कि यी दैत्यहरूले अमरावतीबाट हामीलाई निकालिदिए। हे भगवान, ती दैत्यको संहार गर्न भगवान ब्रह्मा, भगवान श्री हरि विष्णु पनि असमर्थ हुनुहुन्छ, यानी कि उहाँहरू पनि समर्थ हुनुहुन्न। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान बक्सियोस्। त्यति सुनि भगवान शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। भगवान शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे। बिन्ती गर्दै भन्न लागे, हे भगवान, यो हजुर के भन्दै हुनुहुन्छ? हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौं भने रुद्र तेज धारण गर्ने कुरा त परैरहोस्। रुद्र तेज हेर्ने शक्तिसम्म पनि हामीमा छैन प्रभु। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेषति भनेको आधा निमेष मात्र ती त्रिपुरको मिलन हुनेछ। त्यही आधा निमेष भित्रमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा मात्र ती दैत्यहरूको संहार होला, अन्यथा तिनीहरूको मृत्यु हुने छैन। हे शशि शेखर, हे प्रभु, हामीदेखि प्रसन्न भए त्यो पापिष्ट त्रिपुरासुरको नाश गरिदी बक्सियोस्। देवताहरूको त्यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो, यानी कि भगवान शिवजीले फेरि भन्न लाग्नुभयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती तीनै पुरलाई भस्म पारिदिनेछु। त्यस्ता अझै दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। श्री महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाके र विश्वकर्मालाई डाकी श्री महादेवको निमित्त भनेर समस्त देवता रूपी अवय भएको सुवर्णमय रथ तयार पारे। त्यस रथमा दुवै पाङ्ग्रा सूर्य चन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण गराइयो। बायाँ चक्रमा 27 नक्षत्र र 16 कला भूषण बनाइयो। 6 ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाए। अयन र संवत्सर रथका बेग भए। 4 समुद्र रथका कुण्डलिका भए। गंगादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमरली रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बन्नुभयो। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए र विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्टा भइन्। श्री नारायण अग्नि बाणको टुप्पो हुनुभयो। 4 वेद नै 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनु बाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान श्री साम्ब सदाशिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि भगवान श्री साम्ब सदाशिवका गणहरू शङ्कुकर्ण
चण्डेश्वर, गणेश, नन्दी आदि प्रमथ गणहरू, शूल, पट्टिस आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै श्री महादेवमाथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। श्री महादेवले देवताहरूको त्यस्तो स्थितिदेखि आफ्नो तेज अलिकति खिच्नुभयो। तेज खिची केही कम पार्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित थोरै मात्र भए पनि समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, यानी कि नारद मुनि तुरन्त ती दैत्यहरू भएको ठाउँमा जानुभयो र भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका श्री महादेव स्वयं नै तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाक्ष, विद्युत माली र अन्यान्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएको जो तारकाक्ष थियो, तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा बद्ध छन्, यानी कि हामीबाट वध गर्न योग्य छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ र कसैको पनि छैन। यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अवेद्य नै रहनेछ, कसैले भेदन गर्न सक्दैन। फेरि शत्रुलाई जित्न साम, दाम, दण्ड, भेद आदि अनेक किसिमका नीति छन्। अतः जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। फेरि तारकाख्यको यस्ता कुरा सुनि विद्युत मालीले पनि भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि पर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ, यसमा संशय छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने कुनै पनि कुरा छैन। एकमत भएर युद्ध गरौं अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि हजुरले भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकश्यपुको पद पाई 14 भुवनको अकण्टक राज्य भोग्नुहोस्। विद्युत मालिका यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित साम, दाम, दण्ड, भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवता भन्दा पनि बर्ता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल श्री महादेवको नजिक गई उनलाई नमस्कार गरौं भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैं कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौं भने केवल उनको दृष्टिपात हेराई मात्रले नै हामी भस्म हुनेछौं। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन् आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो अब के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्नेवाला हुनुहुन्छ, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुनुहुन्छ, सबैलाई मुक्ति प्रदान गर्नेवाला पनि हुनुहुन्छ, ती श्री महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दछौं? हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ र? फेरि त्यसको फल पनि त हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौं। अतः म त भन्दछु, हे दानव वीर हो,
तिमीहरू सबै यतिखेर कालले प्रेरित भइरहेका छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको त्यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्यु रूप यो कुरा भन्न लाग्नुभयो। यानी कि नारद मुनिले भन्न लाग्नुभयो, हे दानवराज, अब तिमीहरूको तपस्याको फल सकियो। यदि संग्राममा पछि हटेर नपुंसक झैं देवताहरूको शरणमा जानुभन्दा त संग्राममा लडी वीर गति पाउनु नै उत्तम ठान्दछु। म चाहिँ यो मान्दछु, यदि शिवका हातबाट मर्न पायो भने उनका प्रमथ गणको अधिपति पनि हुन सक्दछौ। संग्राम नगरेर शरण पर्न गयो भने पनि देवताहरूको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरदेखि श्री महादेव शिवजी प्रसन्न हुनुहुन्न, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुने गर्नुहुन्छ। अतः किन नलड्ने, अवश्य लड। यदि संयोगले जित्यौ भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाख्य र विद्युत माली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले उनीहरूले भन्न लागे, ठीक हो, नारदजीको कुरा ठीक हो, उत्तम हो। नारदजीले आज्ञा भएको उचित हो। दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानी नारदजीले आज्ञा भएको कुरो उचित हो भनी समर्थन गरे। अरू सबैले समर्थन गरिसकेपछि आफू मात्रै एक्लै हुन चाहेनन् र उनले पनि समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित बिदा मागी श्री महादेव कहाँ गएर वहाँ भएको कुरा सबै निवेदन गर्नुभयो। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्रास्त्रले सुसज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जना थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्परमा ऊ रथ आयो, उता हेर त ऊ श्री महादेवको रथको ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागी नाना तरहका शस्त्रास्त्र लिई युद्धको इच्छाले जसरी पशु पुतली आगोको नगिचे जान्छ, त्यसरी नै त्यो पशु गए झै कालले प्रेरित दैत्यगणले शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरिरहेका थिए। त्यसै बखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सुसज्जित एवं सुशोभित सुमेरु पर्वत समान शिव रथ देखियो। नन्दीश्वर आदि श्री महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डर लाग्दो मुखबारी शिवगणका सामुन्ने आए। फेरि देदीव्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्व भागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, ऋटी, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिघा आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगणमाथि जाइ लागे। अनि दुवै तर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झै देखेर प्रसन्न मुद्राले संग्राममा तत्पर हुनुभयो। नन्दी चाहिँ महाबली दानवसित जुधे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभलाई भेदन गरे।
तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्ता पनि उसलाई केही हानि गर्न सकेनन्। तब श्रृंगी र रीतिले त्यस दैत्यका पृष्ठ देशमा प्रहार गरे, पछाडिपट्टि प्रहार गरे। अनि उसले पनि सर्प झैं निश्वास फेर्दै ठूलो सुलले भृंगी र रीतिलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृंगी र रीति संग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भागे थियो, तब भन्नुको मतलब दानवराजले जब तिनीहरूलाई त्यसरी भगाए थियो, तब गणनायक गणेशलाई पनि 1000 सर्को प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर श्री गणेशजी पनि रिसाई सुड लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमोठी मता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई उखेले झैं भनेको पुष्पलाई सहजै उखेलेर फाले झैं गरी विद्युत प्रभ दानवको शिर उखेलेर फालिदिनुभयो। अनि गिँडबाट छुटिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैं सुशोभित भयो। त्यो देखेर भृंगी र रीतिले अनेक स्तुति गान गरे। अनि नेमी नामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ, सारथी, ध्वजा र घोडा सबै काटी मारी विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक वाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल लिई बेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एक साथ निस्केर वज्र, त्रिशूल, परिघ, कुठारा आदि अस्त्र लिई शिवजीका गणमाथि जाई लागे। यसरी परस्पर घोर घमासानको संग्राम चल्न लाग्यो। श्री महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैं र उन्मत्त सिंहले मृगहरूलाई भर्काए झैं ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिँड छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैं भयो। वायुको बेगले छिन्न भिन्न भएका मेघ झैं र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाख्य नामको दानव रिसाएर गणनायक माथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो। अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो, तर तुरन्त उठेर चक्र लिई गणनायक माथि फेरि उसले प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढलेर मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो, यानि कि शङ्कुकर्णलाई। यसरी आयुधहरूले त्यागिएको बनाएर उसलाई मृत्युमा प्राप्त गराउनु भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भइसकेपछि
त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। जति पनि दानवगणहरू थिए गएर विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाई भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोभी मरेका जति सबै दानवलाई बचाओ। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेको तारकासुरलाई अमृतमा चोभेर बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेकाहरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाख्य पहिले भन्दा पनि दोब्बर साहस र शक्तिका साथ संग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औंलाले संकेत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाईँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवहरूलाई बचाउनेछ। अतः हे शिवजी, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बराबर बचाइरहनेछ। भन्नुको मतलब बारम्बार उसले बचाउनेछ। यसकारण एक बाण प्रहार गरेर त्यो अमृत शोषी लिनु पर्दछ। ब्रह्माजीको वचन सुनेर शिवजीले एक बाण प्रहार गरी सारा अमृत शोषी लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गर्नुभयो, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अगाउजी देखे। लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म जोरी फेरि छुटिनेछन्। ती पुरहरू एकपल्ट जोरिएर छुटिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरिबक्सिन्छ भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो विनययुक्त कुरा सुनि ठीक हो, असल हो भनी त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा चढाई धनुलाई तल माथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा झिम्म गरेर उघारे जति समयको लागि त्रिपुर जोरियो। तब श्री महादेवले आफ्नो योग बलले जोरिनुलाई निश्चल पारिदिनु भयो। यानी कि जोरिएकै समयमा उहाँले बाण छोडिदिनु भयो। अनि जसको टुप्पामा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न थाल्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। श्री महादेवले तत्काल नन्दीलाई भन्नुभयो, हे नन्दी, त्यो मय नाम गरेको दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन्। श्री महादेवको त्यस्तो आज्ञा पाउन साथ वायु रूप भई बाण भन्दा पनि बेगले गई मयको घरमा नन्दीले गएर देखे। राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेका रहेछन्। तब नन्दीले मयलाई तुरुन्त भन्न लागे, हे मय, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरुन्त नन्दीलाई प्रणाम गरे। यति भनेको सुनिसकेपछि नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि टुप्लुक्क आइपुगे र नन्दीले शिवजीको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिवभक्त, अब तिमी यो नगर छाडेर तुरुन्त यहाँबाट जाऊ। मयले पनि जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पातालतिर गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा भगवान शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दर स्त्रीहरू घरबाट बाहिर निस्की रोए कराएको चर्को स्वर सुनिन लाग्यो।
अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर कडा र उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई घर घरमै यताउता दगुर्न र कराउन थाले। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न लागे अथवा गर्न थाले। कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेग्लै भाग्न लागे। भगवान शिवजीको भक्तिले हीन र वस्त्र आभूषणले पनि हीन पर्वताकार देख्दैमा डरलाग्दा काला न काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे र तीका अन्तमा खेदित भएका तर तुरुन्त कामले पीडित भई प्रियाका साथ जाउँ भन्ने इच्छा भएका ती कति दैत्यहरू भार्या सहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम फाली जल जन्तुको भोजन भए, कोही आधा डढेर कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अवेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाई भगवान शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिल्यै भएको थियो न फेरि हुनेछ। हे शंकर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो, अतः हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि श्री महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवता हो, आफ्ना प्रिय भक्तहरूलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नु पर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आश्रममा जाओ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि श्री महादेवलाई दण्डवत प्रणाम गरी देवताहरू आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी भृंगी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएर श्री महादेवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा सजिलै तरिकाले कसैले पनि वर्णन गर्न नसकिने त्रिपुर दाह मैले सुनाए। जो शिव भक्तले खुशी साथ यो कथा सुनला अथवा बारम्बार सुनिरहला वा अरूलाई सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मृत्यु पछाडि भगवान शिवजीको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां त्रिपुरदाह वर्णनम नाम पंचमो अध्याय। अब अन्तिमको पुष्पाञ्जलि पनि श्रवण गर्नुहोला। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगा या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्तिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै